नमस्कार, आज दुर्गा दाल र म काठमाडौँमा भेट भएका छौँ। यो निकै लामो अन्तरालपछि भेट भएको छ। केही महिना अघि मैले अमेरिकामा हुँदाखेरि दुर्गा दाहालको फलामको मान्छे भन्ने एउटा कविता प्रसारण गरेको थिएँ। आज कवि दुर्गा दाहालसँगै बसिरहेका छौँ र म उहाँकै आवाजबाट एउटा कविता फेरि यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मैले वाचन गर्ने कविताको शीर्षक हो साँढी। धन्यवाद श्रोतागण। म अब घाँटीमा दाम्लो नभिर्ने भएको छु। बरु मलाई कुनै गोठ चाहिएन, बरु मलाई कुनै कटेरो चाहिएन। मलाई सन्तोष छ, तिमी मलाई पुरातन संस्कार देऊ, मलाई तिम्रो अप्रतिम हृदय उद्भाव देऊ। म अब एउटा देश टेक्ने भएको छु, म अब अर्कै प्रदेश कुद्ने भएको छु। मलाई दाम्लोमा जिन्दगी साट्न नदेऊ, तिम्रो कुँडोमा म अब नगाउने भएको छु। रातको साङ्लाले मेरो खुट्टा कसेको देख्छौ होला तिमी, मेरो हातको झन्कारमा विद्रोह देख्न सक्दैनौ। म त मुटुमा आगो सल्काएर पनि हिँड्छु, घामलाई डढाएर अझ उज्यालो पनि माझ्छु। मलाई यस्तो परिवेशमा कुनै गुम्फन चाहिँदैन, मलाई यस्तो परिवेशमा कुनै ईश्वर चाहिँदैन। र म भन्छु, यसका नशालु हातहरूले मेरो मुटु नरोप, म मुटुहरूमा कहिलेकाहीँ गीत पनि बोक्छु, म मुटुहरूमा कहिलेकाहीँ जीत पनि बोक्छु। मलाई दाम्लोमा जिन्दगी साट्न नदेऊ, तिम्रो कुँडोमा म अब नगाउने भएको छु। मलाई चाहिएको छ मात्र साँढेका जुराहरू जो धर्खराउँदैनन्, नलरबराउन पनि हिँड्नु छ रफ्तारमा हात्तीका पाइतलाहरू। एउटा कछुवाको होस पनि चाहिएको छ, एक क्षणलाई स्यालको फुर्ति पनि चाहिएको छ। म सिङ्गै पहाड अब नौबिने भएको छु, मैले जङ्घारमा पनि यात्रा खेल्नु छ। मलाई दाम्लोमा जिन्दगी साट्न नदेऊ, तिम्रो कुँडोमा म अब नघाउने भएको छु। खोज्नु पर्दैछ सङ्गीतहरू काप कापमा चट्टानतिर, चिसिएर हिम दही जमेका मुटुहरू जुन धुकधुकी नपाएर पिपका डल्ला जस्ता, जुन स्वर नपाएर गोबरका गुइठा जस्ता, मृत्यु गनाएर दङदङ्ती सडक खाताखात पुरिएको छ। मेरो यात्रामा गन्तव्य कोही पन्छाउन खोज्दैछ, म यात्रामा अब बेग खोज्ने भएको छु। म अब घाँटीमा दाम्लो नभिर्ने भएको छु। बरु मलाई कुनै गोठ चाहिएन, बरु मलाई कुनै कटेरो चाहिएन। मलाई दाम्लोमा जिन्दगी साट्न नदेऊ, तिम्रो कुँडोमा म अब नगाउने भएको छु। धन्यवाद।